नेपाली काङ्ग्रेसले सरकारमाथिको विश्वासको मत फिर्ता लिइसकेकोले मैले फेरि विश्वासको मतका लागि सदनमा विस्तृत रूपमा आफ्नो पक्ष राख्न बाँकी नै छ तैपनि यसको तरङ्ग र प्रभाव व्यापक भएकोले संक्षेपमा अहिले नै म धारणा राख्न चाहन्छु विश्वासको मत लिने सन्दर्भमा विस्तारपूर्वक म घटनाक्रमबारे यो समीकरणबारे आफ्नो धारणा राख्नेछु यस सम्मानित संसदलाई म जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक भन्न चाहन्छु अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ न मेरो प्रधानमन्त्री पद नै असुरक्षित थियो नेपाली कङ्ग्रेसको नेतृत्व र मेरा मेराबिच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन टिकिरहनु मात्रलाई स्थायित्व मान्ने हो भने त्यो स्थायित्वको समस्या पनि त्यहाँ थिएन यो करिब एघार महिना लामो पछिल्लो साथ र सहकार्यप्रति म विशेषत नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबार देवाल र साथीहरूप्रति आभारी छु अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरो तर्फबाट उत्ति नै सद्भाव छ तर राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कङ्ग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो त्यसले आपसी विश्वास केही कमजोर बनाएकै के थियो निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्व पछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त कङ्ग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो तर त्यसो हुन सकेन बरु भयो पुरस्कृत राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घाटबाट पराजित नै गर्यो यता काङ्ग्रेस महासमिति बैठकमा बिना सन्दर्भ गठ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध निर्वाचन आउन चार वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावर र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र रा राजनीतिक मान्न सकिएन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा स्थल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो त्यसले कङ्ग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो महासमितिमा पेस गरिएको राजनैतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन त्यसलाई विद्रुपीकरण गरियो र सत्तालिस सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो यसरी हामी हामीबिच हिजो मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बन्न गयो सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि पनि हासिल नगरेका होइनौँ औसत उपलब्धिहरूको आत्मप्रशंसाको पिजडामा अटाउने अवस्थामा म थिइनँ र अहिले पनि छैन मैले यही सम्मानित संसदमा विश्वासको मा मत माग्दै गर्दा यही रोस्टमबाट भनेको थिएँ तेस्रो पटक म प्रधानमन्त्रीमा नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन यहाँ उभिएको छैन एक वर्ष कार्यकाल पुरा भएपछिको सम्बोधनमा त मैले कार्यक्षमता प्रमाणित नभए वा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके नसके पद ओगटिरहने ओगटि नरहने मैले घोषणा नै गरेको थिएँ म सङ्केतमा केवल यति भन्न चाहन्छु साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो तर परिवर्तन सुशासन र समृद्धिको तीव्र आकाङ्क्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नुपर्थ्यो त्यति गर्नु भएन म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ मसँग दुई विकल्प थिए औसत औसत एभरेज र तदर्थ सरकार चलाएरको चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने मैले दोस्रो विकल्प रोजे त्यो कति जोखिमपूर्ण थियो र त्यो कति जोखिमपूर्ण छ पछिल्ला दुई तिन दिनका घटनाक्रमले देखाइ पनि रहेका छन् हामी सबैले कुनै न कुनै रूपमा त्यसलाई महसुस पनि गरिरहेका छौँ अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा प्रमाणित भइसक्ने छ भन्ने मेरो विश्वास छ आज मात्रै बसेको पहिलो क्याबिनेट पुनर्गठित यो पहिलो क्याबिनेटमा मैले गति लिन सकेन जनतालाई परिणाम दिन सकिएन जनतालाई आशा जगाउन सकेन भने यसको औचित्य सिद्ध हुँदैन इतिहासमा भन्ने कुरा मैले मान्ने उप प्रधानमन्त्रीजीहरू र मान्य मन्त्रीज्यूहरूलाई गम्भीर रूपले भनिसकेको छु कसैले मेरो कदम कसैलाई मेरो कदम अस्थिर लाग्न सक्छ भर्खरै मैले समाचारमा पढेँ नेपाली कङ्ग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नु भयो भन्ने पनि मैले पढेँ यथार्थ के हो अहिले नेपाली कङ्ग्रेसका प्रतिनिधिले बोल्दाखेरि भन्नु नै हुनेछ अब यसलाई पनि मैले जसरी अहिले संक्षिप्तमा व्याख्या गर्ने कोसिस गरेँ मेरो राजनीतिक प्रतिबद्धता र रा विकासप्रतिको छटपट्टिको कारणले मैले यो कदम सोचे विचारेर नै चालेको छु मैले भनिसकेको छु यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र रा राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला म संसदमा भएका कुनै पनि दलसँग अविश्वास आशंका र घृणा होइन हामी फेरि पनि सँगै राष्ट्रिय इस्युहरूमा मिलेरै अगाडि बढ्नु छ मैले अघि नै भने मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई हार्दिक धन्यवाद पनि दिएको छु आफूसँग हुँदा इमान अर्कोसँग जानेबित्तिकै बेइमान भन्ने हुँदैन यो राजनीतिक परिस्थिति राजनीतिक मुद्दामा निर्भर रहने कुरा हो त्यस कारण म सोझो भाषामा भन्न चाहन्छु राजनीतिमा केही आशंका पैदा भएपछि यो अवस्था आएकै हो सरकारमा लामो अनुभव भएका नेकपा एमाले नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टीको अहिले मलाई साथ छ जो हिजो पनि कुनै न कुनै रूपमा हामीसँगै हुनुहुन्थ्यो यो सङ्कटको साथका लागि म ती दल र नेतृत्वप्रति पनि आभारी छु अर्कातिर नयाँ उदायको दल राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको पनि अब सरकारमा उल्लेखनीय प्रतिनिधित्व रहेको छ सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प उहाँहरूसँग थियो तर सत्तामै गएर आफूलाई प्रमाणित गर्ने चुनौतीपूर्ण बाटो उहाँहरूले रोज्नु भएको छ मेरो नेतृत्वप्रति उहाँहरूको भरोसालाई मैले एउटा ठुलो जिम्मेवारी ठानेको छु म पुस दस गते गएको पुस होइन पोहोरको पुस दस गते नेकपा एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएको थिएँ अहिले फेरि एमाले राष्ट्रपा जनता समाजवादी पार्टी एकीकृत समाजवादी लगायतका दलहरूसँगको सहकार्यमा मन्त्री परिषद पुनर्गठन भएको छ म नेपाली कङ्ग्रेस लगायत सबै राजनीतिक दलहरू अहिले प्रतिपक्षमा रहनुभएकालाई पनि कुरा कुरा के कुरा भन्न चाहन्छु भने मन्त्रीमण्डल त पुनर्गठन भइरहेको छ प्रधानमन्त्री त उही हो भन्ने कुरा हेक्का जसलाई हामी सबैले समर्थन गरेका छौँ अहिले यो नयाँ सहकार्यका लागि म पूर्व प्रधानमन्त्री एकम नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओलीजीमा विशेष धन्यवाद भन्न चाहन्छु त्यसै गरी पूर्व प्रधानमन्त्री एकीकृत एक एक समाजवादीका अध्यक्ष माधव कुमार मान्ने माधव कुमार नेपाल जनता समाजवादी पार्टीका अध्यक्ष मान्ने उपेन्द्र यादव लगायतका सबै दल र नेताहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु विश्वास छ चा, नयाँ गठबन्धनको दायरा दायरा आउँदै दिनमा अझ फराकिलो हुँदै जानेछ अन्त्यमा मलाई विश्वास छ हामीले एकै ठाउँमा उभिएर शासनका लक्ष्यहरू हासिल गर्नेछौँ गठबन्धनका सबै घटकका तर्फबाट म सङ्कल्प गर्दछु हाम्रो लक्ष्य सत्ता छैन सुशासन र समृद्धि सामाजिक न्याय छ मलाई विश्वास छ सम्मानित संसदले यसको स्वामित्व लिनेछ र अहिलेको पुनर्गठित सरकारको सङ्कल्पमा साथ दिनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाई टुङ्ग्याउँछु धन्यवाद